यो रेडियो नेपाल हो अब पोखरेलबाट समाचार सुन्नुहोस् इजरायलबाट दुई सय चौन्नजना नेपाली नागरिकलाई उद्धार गरिए गै नेपाल ल्याइएको छ उहाँहरूलाई नेपाल एयरलाइन्सको व्हाइट बडी विमानबाट नेपाल ल्याइएको हो परराष्ट्र मन्त्री नारायण प्रकाश साउ सहित सरकारी अधिकारीहरू इजरायलमा रहेका नेपालीलाई लिन त्यसतर्फ जानु भएको थियो उद्धारपछि त्रिवन अन्तर्राष्ट्रिय विमानस्थलमा कुरा गर्नुहुँदै परराष्ट्र मन्त्री साउदले इजरायलबाट नेपाल फर्कन चाहना राख्नुभएका पाँच सय जना मध्ये दुई सय चौन्नजनालाई नेपाल ल्याइएको र अन्यलाई पनि छिट्टै नेपाल ल्याइने जानकारी दिनुभयो इजरायलको तेल अभिवस्थित नेपाली दूतावासले सुरक्षित स्थानमा स्थानान्तरण हुन तथा नेपाल फर्किन चाहने नेपालीहरूलाई अनलाइन मार्फत आफ्नो विवरण प्रविष्ट गर्न अनुरोध गरे अनुसार आजसम्म पाँच सय सन्ताउन्न जनाले आफ्नो विवरण उपलब्ध गराएका छन् जसमध्ये पाँच सय तीनजनाले नेपाल फर्कन अनुरोध गरेको र दुई सय चौन्नजना स्वदेश फर्किएका छन् परराष्ट्र मन्त्री साउदले जोखिमपूर्ण स्थानबाट स्थानान्तरण गर्न आवेदन गर्नुभएका जनालाई सुरक्षित स्थानमा सारिएको पनि जानकारी दिनुभयो घटनामा परि चारजना नेपाली नागरिक घाइते ह्नुभएको एकजना उपचारपछि स्वदेश फर्कनुभएको एकजना अस्पतालबाटै उपचारपछि डिस्चार्ज हुनुभएको र बाँकी दुईजना स्थानीय अस्पतालमा उपचाररत रहनु भएको पनि मन्त्री साउदले जानकारी दिनुभयो आक्रमणमा परी सम्पर्कविहीन विपिन जोशीको खोजी निरन्तर जारी रहेको पनि उहाँले जानकारी दिनुभयो इजरायलमाथि हमा समूहको आक्रमणमा परि सुदूरपश्चिम विश्वविद्यालयबाट इजरायल गएका दशजना नेपाली विद्यार्थीको निधन भएको र उहाँहरूको शब नेपाल ल्याउनका लागि इजरायल सरकारसँग समन्वय भइरहेको पनि उहाँले जानकारी कोशी प्रदेशको मुख्यमन्त्रीका लागि प्रदेश प्रमुख समक्ष दुईजनाको दावी पेश भएको छ संविधानको धारा एक सय अडसठीको उपधारा पाँच बमोजिम सरकार गठन गर्न प्रदेश प्रमुखबाट दिइएको समयभन्दा एक दिन अघि दुईजना प्रदेशसभा सदस्यले मुख्यमन्त्रीमा नियुक्तिका लागि दावी पेश गर्नु भएको गठबन्धन दलका शीर्ष नेताहरू बीच काठमाडौँमा भएको सहमति अनुसार नेकपा माओवादी केन्द्र संसदीय दलका नेता इन्द्रबहादुर आङ्गोले प्रदेश प्रमुख परशुराम खापुङ समक्ष दावी पेश गर्नु भएको छ उहाँले गठबन्धन दलका नेताको समर्थन रहेको पत्र सहित दावी पेश गर्नु भएको छ त्यस्तै शीर्ष नेताहरूबीच भएको सहमतिप्रति असन्तुष्ट आठजना नेपाली कंग्रेसका सांसदको हस्ताक्षर सहित नेपाली कंग्रेसका सांसद केदार कार्कीले नेकपा एमालेका उनाचालिस सांसदको हस्ताक्षर सहितको समर्थनमा मुख्यमन्त्रीमा नियुक्त गर्न प्रदेश प्रमुख समक्ष दावी पेश गर्नु भएको छ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मुलुकले भोग्नु परेको आर्थिक समस्या समाधानका लागि गुणात्मक सुधार आवश्यक भएको बताउनु भएको छ नेपाल उद्योग वाणिज्य महासंघले हिजो काठमाण्डुमा आयोजना गरेको राष्ट्रिय आर्थिक बहसलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले निजी क्षेत्रको तर्फबाट प्रस्तुत गरिएको उच्चस्तरीय निकाय वा आयोग गठनका सम्बन्धमा सरकार सकारात्मक रहेको बताउनुभयो प्रधानमन्त्री प्रचण्डले मुलुकको द्रुत विकासका लागि आवश्यक नीतिगत सुधार गर्न सरकार तयार रहेको उल्लेख गर्नुभयो कार्यक्रममा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालले देशमा लगानीको वातावरण बनाउन र निजी क्षेत्रलाई साथमा लिएर अघि बढ़न प्रतिबद्ध रहेको बताउनुभयो नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले मुलुकको आर्थिक क्षेत्रले भोग्नु परेको समस्या समाधानका लागि उच्चस्तरीय आर्थिक सुधार आयोग गठन गर्न सरकारलाई सुझाव दिनुभयो प्रतिनिधि सभाको हिजोको बैठकले विद्यालय शिक्षा विधेयक दुई हजार अस्सीलाई दफावार छलफलका लागि सम्बन्धित समितिमा पठाएको छ बैठकमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्री अशोक कुमार राईले पेश गर्नुभएको विद्यालय शिक्षा विधेयकलाई दफावार छलफलका लागि सम्बन्धित समितिमा पठाइयोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत गरेको हो यसअघि बैठकमा विशेष तथा शून्य समयमा सांसदहरूले दशैं तिहार छठ लगायतका चाडबाड़को समयमा उपभोग्य वस्तुमा भइरहेको कालो बजारी र मूल्यवृद्धि नियन्त्रण लागि सरकारको ध्याकर्षण गराउनु भएको थियो प्रतिनिधि सभाको बैठक आज दिउँसो बजे बस्नेछ राष्ट्रपति रामचन्द्र पौडेलले सार्वजनिक प्रशासनलाई स्वच्छ मर्यादित पारदर्शी समावेशी र जनउत्तरदायी बनाउन लोकसेवा आयोग सफल हुने विश्वास व्यक्त गर्नुभएको छ राष्ट्रपति भवन शीतल निवासमा हिजो आयोगको आर्थिक वर्ष दुई हजार उना अस्सी अस्ीको वार्षिक प्रतिवेदन बुझ्नुहुँदै वहाँले योग्यता प्रणालीको संरक्षकका रूपमा रहेको आयोगको विश्वसनीयता अभिवृद्धिका लागि मेहनत गर्न सुझाव दिनुभयो नेपालको संविधानले निजामती सेवाको पदमा नियुक्तिका लागि उपयुक्त उम्मेद्वार छनौट गर्ने गहन जिम्मेवारी आयोगलाई दिएको उल्लेख गर्दै राष्ट्रपति पौडेलले नेपाली सेना नेपाल प्रहरी सशस्त्र प्रहरी बल नेपाल एवं संघीय सरकारी सेवा र संगठित संस्थाको पदमा समेत पदपूर्तिका लागि लिखित परीक्षा स्वयं आयोगले नै गर्ने गरी कार्यक्षेत्रमा व्यापक विस्तार भएको गर्नुभयो उपराष्ट्रपति राम साय प्रसाद यादव डेंगी संक्रमण भएपछि बानेश्वर स्थित सिभिल अस्पतालमा भर्ना हुनुभएको छ यसैबीच राष्ट्रपति रामचन्द्र पौडेलले उपराष्ट्रपति यादवलाई हिजो टेलिफोन गरी स्वास्थ्य लाभको कामना गर्नुभएको राष्ट्रपतिका प्रेस संयोजक खिला कार्कीले जानकारी दिनुभयो प्रधान न्याधीशी विश्वम्भर प्रसाद श्रेष्ठ सहितको पूर्ण इजलासले रिगल ढकाल विरूद्धको मुद्दा अर्को इजलासमा पठाउन आदेश दिएको छ प्रधान न्यायाधीश श्रेष्ठ सहितको पूर्ण इजलासले रिट निवेदक र सरकारका तर्फबाट बहस सुनेपछि यस्तै प्रकृतिको मुद्दामा आफूहरूले यसअघि नै फैसला गरिसकेको र नजिरका रूपमा रहने भएका कारण रिगल विरूद्धका मुद्दा आफूहरूले हेर्न नमिल्ने भन्दै आफूहरू बाहेकको पूर्ण इजलासमा पठाउन आदेश दिएको हो रिगल विरूद्धको सो मुद्दामा कार्तिक चौध गतेलाई पेशी तोकिएको छ नेकपा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले कृषिलाई उद्यमसँग जोड्न सके मात्रै देश समृद्ध हुने बताउनु भएको छ सा। शहरी विकास मन्त्री सीता गुरूङले संविधान बालबालिका र महिला अधिकार मैत्री भए पनि शोक प्रभावकारी कार्यान्वयन हुनुपर्नेमा जोड़ दिनुभएको छ एसियाली राजनीतिक दलहरूको अन्तर्राष्ट्रिय सम्मेलन आइकियाबको चालिसौं स्थायी कमिटी तथा एसिया युरोप पोलिटिकल फोरमको पाँचौं वार्षिक बैठक आजदेखि काठमाडौँमा शुरू हुँदैछ त्यस्तै नेपाल श्रीलंकाको विदेश मन्त्री स्तरीय संयुक्त बैठक पनि काठमाण्डुमा हुने भएको छ र रा संयुक्त संघले इजरायल र पालिस्तानी लड़ा समूह हमासलाई शान्तिपूर्ण वार्तामा आउन आग्रह गरेको छ संघ मुख्यालयमा भिडियो सन्देशमा बोल्दै महासचिव एन्टिनियो गुडरेसले द्वन्दलाई कम गर्दै समाधानको उपाय खोज्न पनि अपील गर्नुभयो